चीनमा जारी 19औं एसियाली खेलकुद प्रतियोगिता अन्तर्गतको पुरुष क्रिकेट प्रतियोगिता अन्तर्गत मंगलबारको क्वार्टर फाइनलमा नेपाल भारत आमने सामने हुने भएका छन्। समूहगत चरणको खेलमा मंगोलिया र मालदिप्समाथि सजिलो जित हासिल गर्दै क्वार्टर फाइनलमा पुगेको नेपालले अब भारतको सामना गर्ने भएको हो। नेपालको लागि भारत निकै बलियो प्रतिद्वन्दी हो। यद्यपि यसपटकको एसियाली खेलकुदमा भारतले आफ्ना सिनियर खेलाडी नपठाएको हुँदा खेल जित्न सक्ने सम्भावना भने बलियो रहेको कतिपयका बुझाइ छ। ऋतुराज गायकवाडको कप्तानीमा रहेको टोलीसँग नेपालले भारतसँग प्रतिस्पर्धा गर्नेछ। टेस्ट मान्यता प्राप्त राष्ट्र भएकाले जारी एसियाली खेलकुदमा भारत सिधै क्वार्टर फाइनल चरणमा पुगेको हो। भारत जस्तै पाकिस्तान, श्रीलंका र बंगलादेश तथा अफगानिस्तान पनि सिधै क्वार्टर फाइनल चरणमा पुगेको हो। एसियाली खेलकुदका लागि घोषित भारतीय टोलीमा थुप्रै खेलाडीले अन्तर्राष्ट्रिय एकदिवसीय र टी20 प्रतियोगिता खेलिसकेका छन्। अधिकांश खेलाडी उमेर समूहको टोलीबाट उत्कृष्ट प्रदर्शन गर्दै राष्ट्र टोलीमा पुगेका हुन्। नेपाली टोलीसँग प्रतिस्पर्धामा उत्रने भारतीय टोलीमा कप्तान ऋतुराज गायकवाडका साथै यशस्वी जयसवाल, राहुल त्रिपाठी, तिलक वर्मा, रिंकु सिंह, जितेश शर्मा, विकेट किपर वासिङटन सुन्दर, सहबाज अहमद, रवि विश्नोई, अभेश खान, अर्शदीप सिंह, मुकेश कुमार, शिवम दुबे, प्रभ सिमरन सिंह र आकाशदीप रहेका छन्। यो टिमसँग नेपाली टोलीको प्रतिस्पर्धा कस्तो रहला भन्ने धेरैलाई चासो बढ्न थालेको छ। मंगोलिया र मालदिप्समाथि सहज जित निकालेको नेपालले भारतसँग कस्तो नतिजा निकाल्ने हो त्यो हेर्न भने मंगलबार बिहानको 6:45 बजे कुर्नै पर्ने हुन्छ।